नमस्कार म प्रीतम रेग्मी तपाईँ हेर्दै हुनुहुन्छ प्रीतम रेग्मी ब्लग्स होइन अनि अहिले छ बजिसक्यो साढे छ बजिसक्यो अब चाहिँ हामीले हिजो हिटरमा सुकाएको कपडाहरू लिन जाँदैछौँ अनि त्यसले चाहिँ नाचा गरेर हामी माथि एबिसीतिर लाग्ने भनेको प्लान छ हेर्छ के हुन्छ हेरौँ सकियो भने एबिसी पुगिन्छ नत्र एमबिसीमा गएर भए पनि बसिन्छ गइन्छ गइन्छ आकाश चाहिँ खुलिया छ माथितिर देखाएको भाइ आकाश चाहिँ अलिकति खुलिया छ त्यस्तै भयो भने चाहिँ एबिसी चाहिँ पुगिन्छ अब त लाग्यो हिमाल पनि राहुल बेटा अर के हाल चाल है मान देखाइदे भाइ मान देखाइदे ओ हामी त फोर्थ डेको यात्रा सुरु गरिसक्यौँ अरे मुखमा पानी है क्या मुखबाट मुख धेरै बोले पर स्यास्या हुन्छ रे क्या अलिकति हाइटमा आइसक्यो जाँदैछौँ आज चाहिँ कुनै टिम पनि नछुट्टिने भन्ने प्लान छ बाह्रजनासँग हिँड्ने जो थाहा पनि तर छुट्टिसक्यो तर होइन लाइनमै छन् आज हामीलाई बल्ल चाहिँ थियो होइन अन्नपूर्ण उहाँ देख्थ्यो ऊ बल्ल ल हाम्रो ट्रेकिङ सुरु गरौँ ट्रेकिङको चौथो दिन खुब मजा आइरहेको छ सबलाई लिएर बाह्रजनाको टोलीमा वाओ सानादेखि लिएर ठुलासम्म सबै सानैदेखि हामीले ट्रेकिङ गरेको चार दिन भयो आज हामी अन्नपूर्ण विश्वकाम पुग्ने सम्भावना छ नपुगे भोलि पक्का पुगिन्छ फाइनल्ली खासमा वान एन्ड हाफ आवरको ट्रेकिङ हो देउरालीदेखि एमबिसी माछापुच्छ्रे बेस क्याम्प तर हामीलाई चाहिँ आनन्दले आउँदा चाहिँ टु एन्ड हाफ आवर लाग्यो आठ बजी हामी त्यहाँबाट निस्केका थियौँ अहिले चाहिँ 10:30 भइसकेछ यो चाहिँ एमबिसी क्याम्प यही हो होइन अनि अब चाहिँ एबिसीतिर लाग्यौँ खाना खाने निर्णय चाहिँ हामीले छोप्नै गाह्रो हुने क्या खाना खाने निर्णय चाहिँ हामीले उसमै एबिसी गएर खाने निर्णय गऱ्यौँ अनि एबिसी चाँडै पुग्यो भने चाहिँ अहिले चाहिँ स्नोफल भएन अरे बेस क्याम्पमा तर स्नो चाहिँ खेल्न जानलाई छिटो पुग्यो नि त्यहाँदेखि 1.5-2 घन्टा हिँड्यो भने चाहिँ स्नो खेल्न पाइन्छ अरे त्यही भएर छिटो पुग्ने अनि त्यहाँ गएर स्नो पनि खेल्ने किनकि पहिलाको पालि यस्तै ट्रेकिङ जाँदा पनि स्नो परेको थिएन मार्दीमा अनि स्नो खेल्न पाइएन सो त्यही भएर अब चाहिँ हामी लागेको एबिसीतिर अनि पुनि सर पछाडि चाहिँ छ अनि मेरो ग्रुपहरू उता कुरिरहेको छ होइन वेट गरिरहेको छ त्यहाँ सायद त्यहाँ अब यसो बिहान नास्ता त गरेको खाना नखाए पनि केही पेटमा त हाल्नु पऱ्यो अब 3-4 घन्टा फेरि हिँड्नै छ त्यही भएर पापी पेटको सवाललाई मध्यनजर गर्दै अब नास्ता खान्छ नास्तामा के छ भन्नुपर्दा अब यहाँ घरमै नास्तामा छ हाम्रो सातु छ चप्पु ल्याएको छ काजु बदाम आलमन्ड होइन
आउँदैछ नि बल्ल अनि भ्यू चाहिँ यस्तो राम्रो छ ठ्याक्क बस्ने ठाउँ रहेछ अहिले फेरि यस्तो यहीँको यहीँ नदेखे नि हुसुला अनि गाह्रो चाहिँ मलाई अघिदेखि भइरहेछ पुनि सर ए पुनि सर के छ हालखबर अनि मेरो हालत चाहिँ यस्तो छ अब चाहिँ लास्टै नै कुरोला ओहो शीत पऱ्यो यही हो म चाहिँ अब सिधै क्याम्प पुगेपछि भिडियो गर्छु डे फोरको लागि धेरै भिडियो गर्न सकिएन हात गलो धेरै मोबाइल उचाल्दा ओ ल यही हो यता गाइजहरू फाइनल्ली चाहिँ अब चाहिँ हामी अन्नपूर्ण बेस क्याम्प आइपुग्यौँ माछा पुछेरदेखि 3 घन्टा लाग्यो हामीलाई चाहिँ अनि अब होटेलतिर जाँदैछौँ यहाँ चाहिँ बोर्ड रहेछ अहिले यसो फोटो पनि खिचाइयो अनि हाम्रो यहाँ हामी 5 जना मात्र छौँ अरू पुगिस हामी रात फेरि गल्यो यहाँ छौँ हामी यसरी 2 लौरी टेक्दै टेक्दै जियोस् यो रोड चाहिँ रमाइलो भयो देउरालीदेखि यो बेस क्याम्पसम्मको रुट चाहिँ राम्रो रहेछ हुस्सुहरू हटेर पुरै हिमालहरू छ्याङ्ग देखेको छ चारैतिर जताततै हुस् जताततै हिमाल छ होइन तर फोकस गर्नुपर्छ यसरी अनि पुनि भाइ चाहिँ यहाँ चाहिँ हिमाल चाहिँ दामी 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 हिउँ खेल्न चाहिँ यसपालि पनि पाइएला जस्तो छैन होइन यहाँ परे छैन ऊ त्यहाँ माथि जाने भनेको अब भोलि बिहान चाहिँ के हुन्छ थाहा छैन ऊ त्यहाँ माथि चाहिँ लेट्स सी 1 घन्टा हिँडेपछि चाहिँ हिउँ खेल्न पाइन्छ अहिले चाहिँ यहाँ मोबाइलको धेरै माग भयो फोटो खिच्नलाई यस्तो छ फेरि यहाँ अनि यहाँ चाहिँ खतरा फोटोसुट चल्यो यहाँ यी हाम्रो लेडीहरूको खतरा फोटोसुट चलेछ होइन त्यो होइन यो भन्दै यी हिमाल चाहिँ खतरा छ अनि त्यसपछि चाहिँ
हामी हाम्रो ज्योति बहिनी यस्तो यस्तो गरिदियो, यस्तो गरिदिउँ न सिग्नेचर पोज यो होइन, अनि यहाँ चाहिँ पोज फेरि यस्तो यस्तो देऊ, पोज देऊ फोटोज, यस्तो पोज देऊ। मामा श्री त्यही फोटो खिच्दियो, भिडियो पनि राम्रै आउँदो रहेछ। हाम्रो चाहिँ भर्खर आधा घन्टाको लागि घाम परेर पुरै भ्यू चाहिँ यस्तो दामी आएको थियो नि, अनि त्यसको फोटोसुट सकियो भर्खर पुरै 12 जनाको होइन, अनि अब चाहिँ फेरि हुस्सु लायो यताउति सब कभर गर्दै, एउटा हिमाल देखेको छैन अहिले चाहिँ, अब चाहिँ जाडो सुरु भयो, अब चाहिँ रुममा गएर हिटर सेक्नुपर्छ। भोलि चाहिँ मस्त बिहान उज्यालो भयो भने चाहिँ पुनि र मेरो सल्लाहअनुसार 1 घन्टामा चढेर स्नो खेलेर आउने हो। अहिले त बादल लागेको छ होइन, अहिले त ढाकियो त्यहाँ होइन, ऊ यहाँ माथिबाट जाने हो त्यही हो। अब आजको फोटो सकियो, स्नो आउँछ।